हेलो सुनिन्छ Yes, sir. कुन ठाउँबाट हामी ब्लक भयौं अघि नै डिस्कन्टिन्यू भयौं क्लिनिकल एक्जामिनेसन्स बाटै हो सर त्यही फोटोमा डिस्ट्र्याक्ट गरिराख्दा सर ओके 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 फोटोमा हैन त म फेरि शेयर गर्छु है 40 मिनेटमा सकिदो रहेछ है तेरी सो यो यहाँसम्म पुग्यो हो अस्लर नोटसम्म त्यसपछि अब certain clinical conditions whenever there are certain clinical conditions you just think about the infective endocarditis fever anemia or any new murmur or changing new murmur conjunctival hemorrhage or unexplained fever think about the infective endocarditis development of a new regurgitation murmur in a patient with prosthetic valve think about the without fever pani kaile kahi think about the infective endocarditis so यसबाट भेजिटेशन्सबाट थ्रोम्बस जान सक्छ सेन्ट्रल नर्भस सिस्टममा इभन कार्डियकमै त्यसपछि पेटेकी बाहिर अनि त्यसपछि यो उसमा त्यस्तै गरेर किडनीमा हुन सक्छ इन्फाक्सन्स अर हेमाचुरिया र स्प्लेनमा इन्फाक्सन हुन सक्छ सो दिस माइक्रोथ्रोम्बाई along with the immunologic response ले यिनीहरु ठाउँमा चाहिँ इम्बोलाइजेसन्स हुन सक्छ this is one of the complications of the infective endocarditis so what are the things may happen again नै पहिले डेफिनेसन मा थियो यो this is a fatal condition so how it can be fatal valve if it doesn't work properly it may land into the heart failure भन्ना साथै फरवर्ड फेलर पनि हुन सक्छ ब्याकवर्ड फेलर पनि हुन सक्छ सो स्ट्रोक भोल्युम कम हुन सक्छ और ब्याकवर्ड फेलर बाट चाहिँ पल्मोनरी एडिमा भएर चाहिँ हुन सक्छ और कार्डियोजेनिक शक मा जान सक्छ सो हार्ट फेलर one of the big complications embolizations another complications and emboli may go into the systemic circulations wherever in the central nervous system or in the renal or in the heart even or in the peripheral circulations wherever embolizations huna sakcha conduction abnormalities that is P to QRS bichma prolongation huna sakcha or variable block pani huna sakcha neurological manifestations again central nervous system ko emboli bahek pani aru symptoms haru pani auna sakcha like confusional states or psychiatric symptoms or major stroke यिनीहरु हुन सक्छ भने septal abscess पनि हुन सक्छ र mycotic aneurysm पनि हुन सक्छ these are the complications of infective endocarditis so clearly सम्झिनु heart failure embolizations conduction abnormalities neurological manifestations septal abscess or the mycotic aneurysm so how do you diagnose this there are the modified Duke's criteria एउटा blood culture अर्को evidence of endocardial involvement blood culture एक endocardial involvement एउटा blood मै ब्याक्टेरिया छ भनेर कन्फर्म गर्ने अर्को चाहिँ उसबाट के भन्छ यो इकोकार्डियोग्राफीबाट भेजिटेशन्स छ भन्ने यो दुईटा चाहिँ क्राइटेरिया मेजर क्राइटेरियामा पर्छ यसमा टिपिकल माइक्रोअर्गानिजम अफ इन्फेक्टिभ एन्डोकार्डिटिस फ्रम टू सेपरेट ब्लड कल्चर्स चाहिँ पत्ता लगाउनु पर्दा स्ट्रेप्टोकोकाई हो कि स्ट्रेप्टोकोकस अरु ग्रुपको हो कि हैसेक ग्रुपको हो कि भनेर और persistently positive blood culture defined as recovery of a microorganism consistent with the IE from blood culture drawn more than 12 hours apart. अब यो डिटेलमा हामीले क्लिनिकलमा यसो सम्झ्यौ भने के गर्नुपर्छ भने कसैको शंका लाग्यो भने 1 आवर को अपार्ट फरकमा तीनटा स्याम्पल चाहिँ हामीले ब्लड लिनुपर्छ त्यो पनि ग्राम पोजिटिभ को लागि पनि ग्राम नेगेटिभ को लागि पनि दुवैको लागि चाहिँ हामीले लिनुपर्छ है त त्यसरी तीनटा स्याम्पल लिएपछि राम्रोसँग हामीले
फेरि यो अरु जस्तो 1 ml 2 ml लिएर पुग्दैन, एटलिस्ट 5 ml लिनुपर्छ। अझ राम्रैसँग भने त 10 ml पठायो भने राम्रो, 10 ml ब्लड। त्यति तान्दाखेरि गाह्रो पर्छ, इन्टर्नशिपमा त्यति ब्लड तान्नु पर्यो भने बिरामीको फेरि गाली खाइन्छ, तर पनि तान्नुपर्छ राम्रोसँग कल्चर गर्ने हो भने। अर्को चाहिँ एउटा ब्लड कल्चर छ भने अर्को एभिडेन्स अफ एन्डोकार्डियल इन्भल्भमेन्ट। यो ब्लड कल्चरमा फेरि एउटा कुरा भन्न नछुटाइदिउँ, यसरी ब्लड तान्दाखेरि एउटा साइट, एउटा भेनिपङ्क्चरबाट मात्र नतान्ने, 3 डिफरेन्ट साइट्स, किप इन माइन्ड 3 डिफरेन्ट साइट्स। राइट ब्राकियलबाट तानेछ भने अर्कोपल्ट लेफ्ट ब्राकियलबाट तान्ने, अर्कोपल्ट मिल्छ भने तल खुट्टाबाट तान्ने, कुनै 3टा साइडबाट छुट्टा छुट्टै साइडबाट तान्नुपर्छ है त। द्याट इज द मोस्ट इम्पोर्टेन्ट। अनि 1 आवरको फरकमा, किनभने यो बाहिर स्किनबाट पनि छ नि कहिलेकाहीँ फल्स रिजल्ट आउन सक्छ। अर्को एभिडेन्स अफ एन्डोकार्डियल इन्भल्भमेन्ट, द्याट इज अ पोजिटिभ इको फाइन्डिङ। इकोकार्डियोग्राफी गर्दाखेरि भेजिटेसन्स, यहाँनिर छ भेजिटेसन्स, यस्तो खालको 1-2 जनालाई चाहिँ देखाएको थिएँ मैले। यो लेफ्ट भेन्ट्रिकल हो, यो एओर्टा हो, यो चाहिँ लेफ्ट एट्रियम हो। यसमा चाहिँ एओर्टिक भाल्भको यहाँनिर ठ्याक्क चाहिँ भेजिटेसन्स छ, लेफ्ट भेन्ट्रिकल साइडमा छ। दिस इज द भेजिटेसन्स। सो यस्तो खालको भेजिटेसन्स वी क्यान मेजर फ्रम दिस पोइन्ट टु दिस पोइन्ट, कति मिलिमिटर साइजको छ भन्ने भेजिटेसन्स हामीले हेर्न सक्छौँ। सो यस्तो पोजिटिभ इकोकार्डियोग्राफीमा असिलेटिङ इन्ट्राकार्डियक मास अन भाल्भ और सपोर्टिङ स्ट्रक्चर भनेको कोडा टेन्डिनीमा हुन सक्छ, और भिएसटीमा छ भने अरू ठाउँमा पनि देखिन सक्छ। इन द पाथ अफ रिगर्जिटेन्ट जेट और इन इम्प्लान्टेड मेटेरियल, इन द एब्सेन्स अफ एन अल्टरनेटिभ एनाटोमिक एक्सप्लानेसन भनेको कहिलेकाहीँ अल्टरनेटिभ एनाटोमिक एक्सप्लानेसन भनेको राइट भेन्ट्रिकलमा हो भने मोडरेटर ब्यान्ड पनि हुनसक्छ कि त्यहाँ, त्यसोसँग झुक्किनु भएन, अथवा प्यापिलरी मसलसँग झुक्किनु भएन भन्न खोजेको। र कहिलेकाहीँ एब्सेस देखिन सक्छ, दिस इज क्वाइट डिफिकल्ट टु से एब्सेस, तर पनि देखिन सक्छ। अनि प्रोस्थेटिक भाल्भ छ भने त्यो ठाउँबाट नै छोडेको हुनसक्छ कि, त्यो प्रोस्थेटिक भाल्भ छ नि डेहिसेन्स, त्यो चाहिँ त्यहाँबाट चाहिँ मिसप्लेस हुनसक्छ। एन्ड न्यू भाल्भुलर रिगर्जिटेसन्सको फिचर पनि देखिन सक्छ इकोमा। So first important part is a vegetations, that's a oscillating intracardiac mass, oscillating, एकदम त्यो oscillation गरिरहेको हुन्छ। Minor criteria के त? Predisposing heart condition or IV drug users, fever more than 38 degrees Celsius, vascular phenomenon like major arterial emboli or septic pulmonary infarcts, immunologic phenomenon or microbiologic evidence of positive blood culture, which is other than the common to streptococci बाहेक अरू खालको भयो भने, but not meeting the major criteria यहाँ लेखेर छ। And echocardiogram is also consistent with IE but not meeting the major criteria as previously defined। त्यो बाहेक अर्कै खालको सिम्पल माइट्रल स्टेनोसिस मात्र छ, AST हरू छ भनेदेखि तिनीहरू पनि माइनर क्राइटेरियामा आउँछ है त। सो मेजर एन्ड माइनर क्राइटेरिया डायग्नोसिस गर्नलाई डेफिनिट IE, pathological criteria, this pathological criteria is very difficult to say, किनभने जिउँदो मान्छेमा हामीले चाहिँ यहाँ demonstrated by a culture or histology in a vegetation, अब vegetations को histology, vegetation नै निकाल्नको लागि चाहिँ this is not clinically possible in our context हैन। vegetations निकालेर कल्चर पठाउने भन्छ कि त्यो चाहिँ गाह्रो छ। पैथोलोजिकल लिजन, त्यही भेजिटेसन इन्ट्राकार्डियक एब्सेस प्रेजेन्ट, त्यसकारण पैथोलोजिकल क्राइटेरिया हामी अहिलेलाई बिर्सिदिउँ। द डेफिनेटिभ आइई को लागि थ्योरेटिकल थाहा पाए पनि क्लिनिकल क्राइटेरिया इज मोस्ट इम्पोर्टेन्ट। 2 मेजर क्राइटेरिया, दैट इज अ ब्लड कल्चर पोजिटिभ, टिपिकल ब्लड कल्चर पोजिटिभ, एन्ड इकोकार्डियोग्राफिक एभिडेन्स अफ द भेजिटेसन। त्यसपछि 1 मेजर एन्ड 3 माइनर क्राइटेरिया और 5 माइनर क्राइटेरिया। यो दुईटै ब्लड कल्चर पनि नेगेटिभ आयो, भेजिटेसन पनि देखिँदैन, तर हाई क्लिनिकल सस्पिसन छ। फिभरको सँगसँगै भाल्भको हार्ट डिजिज, भाल्भुलर हार्ट डिजिज छ बट नट भेजिटेसन्स। त्यस्तै गरेर अरू अस्लर नोडहरू छ, पेटिकल हेमोरेजहरू छ, यी कुराहरू सबै माइनर क्राइटेरिया फुलफिल भयो भने पनि यु मे से दिस इज द 5 क्राइटेरिया मिट भयो भने दिस इज इन्फेक्टिभ एन्डोकार्डिटिस। पोसिबल 1 मेजर प्लस 1 माइनर, त्यो पनि हुन सक्छ। So these are the criteria, clinical criteria along with the laboratory criteria of the diagnosis of infective endocarditis, definitive or possible. Now laboratory condition CBC, total count, differential count, ESR, hemoglobin by नै हाल्यो। serology test भयो,
blood culture, which is most important. I have said 3 different samples, 5 to 10 ml for two samples separate blood culture gram positive and gram negative. त्यसपछि गएर 1 hour को apart मा 3 different sites बाट लिने blood culture. यसको मात्र कहिलेकाहीँ short notes पनि आउँछ है, blood culture in infective endocarditis भनेर. इन्फेक्टिभ endocarditis को फुल क्वेशन पनि आउन सक्छ है, यो कहिलेकाहीँ चाहिँ rheumatic heart disease को ब्याकग्राउन्डमा यसलाई चाहिँ लङ क्वेशन बनाएर पनि सोध्न सक्छ. ECG conduction डिलेहरू हुन सक्ने भयो. Echocardiography is the most important. Blood culture and echocardiography. Long axis parasternal view मा vegetations देखिन सक्छ और 4 chamber मा देखिन सक्छ, और whichever view vegetations is the hallmark है त echocardiography को. X-ray chest not very important. CT scan, there are few things can be added but not very useful हैन. Cardiac cath गरिदैन, यदि कार्डियक क्याथ गर्नै पर्यो भनेदेखि पछि सर्जरीहरू गर्नु पर्यो भनेदेखि गर्नुपर्ने हुन सक्छ. एन्जियोग्राम, रेडियोन्युक्लिड इमेजिङ, दिस इज अल्सो द थ्योरेटिकल पार्ट मात्र हो, वी डोन्ट डू. सो डोन्ट फर्गेट CBC, ब्लड कल्चर, ECG, echocardiography. These are the most important part. So भेजिटेशन्स देख्यो. ब्लड कल्चर अघि नै पनि भने कहिलेकाहीँ सर्ट नोटमा आउन सक्छ. Proper sterile technique, holding antibiotic for at least 6 hours. अहिले अघि नै भन्न छुटेको, किनभने कहिलेकाहीँ एन्टिबायोटिक खाएर आएको छ भने ब्लड कल्चरमा पोजिटिभ नदेखिन सक्छ, त्यसरी होल्ड गर्ने. 3 separate samples of venous blood, each of 16 to 20 ml. यहाँ त अझ 16 देखि 20 भन्यो, अघि नै 5 देखि 10 भने. First day with at least 1 hour between first and last venipuncture. Half anaerobic culture, gram positive, gram negative को लागि पनि हामीले त्यो गर्न मिल्यो. As soon as culture turn positive, gram sustain and sub culture should be performed. If all 3 samples are negative by 2nd or 3rd day, but the diagnosis of infective endocarditis still seems likely, 2 more samples of venous blood should be drawn for culture. Culture, again culture, again culture. So now how do you treat infective endocarditis? How do you treat? This is very, very important part. कसरी उपचार गर्ने त सबैभन्दा इम्पोर्टेन्ट. Eradicate the infective organism. Antibiotic, antibiotic, antibiotic. This is very important. Eradicate the infective organism as soon as possible. Operate with correct timing if surgical intervention should be required. Life saving हुन्छ है. यहाँनिर एउटा केसको बारेमा पनि भनौँ होला. And complications treatment. Evan Davidson एकपल्ट सजिलो पारिदिएको, मसँग यहाँ थुप्रो स्लाइड्स अरू ठाउँबाट ल्याएको छु, तर यही डेभिडसनलाई हेर्ने हो भने प्रमुख कुराहरू सुन्नु त एकपल्ट. पेनिसिलिन एन्ड पेनिसिलिन, 3 चोटि पेनिसिलिन भने कारण यहाँ बेन्जाइल पेनिसिलिन छ. MIC भनेको मिनिमल इनिबिटरी कन्सन्ट्रेसन्स, थोरै कति ड्रग भयो भने हामीले चाहिँ त्यसलाई इनिबिट गर्न सक्छौं स्ट्रेप्टोकोकसको ग्रोथलाई भन्ने हुन्छ. यो जति यसको मिनिमम इनिबिसन कन्सन्ट्रेसन चाहिँ लो हुन्छ त्यति यसको चाहिँ ड्युरेसन्स अफ यो ड्रग पनि कम हुन्छ र मात्रा पनि कम हुन्छ. जस्तै 1.2 ग्राम 6 टाइम्स. बेन्जाइल पेनिसिलिन भने चाहिँ पेनिसिलिन जी भनेको सायद तिमीहरूले देख्दैनौ, क्लिनिकल तल आउँदा कसैले पनि यो दिइराखेको हुँदैन. बेन्जाइल पेनिसिलिनलाई क्रिस्टलाइन पेनिसिलिन पनि भन्छ. कहिलेकाहीँ क्वेसन सोधिरा हुन्छ, बेन्जाइल पेनिसिलिन, क्रिस्टलाइन पेनिसिलिन, पेनिसिलिन जी भनेको चाहिँ यो सबै एउटै हो. अहिले चाहिँ हामी पेनिसिलिन प्रयोग गर्दैनौं. यहाँ नभएको ड्रग म अर्को देखाउँछु. यो चाहिँ डेभिडसनमा यो भए पनि हाम्रो क्लिनिकल प्र्याक्टिसमा दिने ड्रग अर्कै छ. सो बेन्जाइल पेनिसिलिन, जेन्टामाइसिन, भ्यान्कोमाइसिन, यो 3टा ड्रगको नाम चाहिँ सम्झिराख्नु. बेन्जाइल पेनिसिलिन, जेन्टामाइसिन एन्ड भ्यान्कोमाइसिन. ओके, यहाँ एमोक्सिसिलिन, जेन्टामाइसिन छ. अनि स्टाफाइलोकोकाई आयो भने फ्लुक्लोक्सासिलिन एन्ड भ्यान्कोमाइसिन. यति कुरा बुझौं. सो अब अर्को एउटा देखाएँ मैले. यो एम्पिरिकल थेरापी भनेको अब इन्फेक्टिभ एन्डोकार्डिटिस भेजिटेसन्स देखियो, ब्लड कल्चर पठाइयो, ज्वरो छ, भाल्भुलर हार्ट डिजिज हो, यु आर क्वाइट कन्फर्म दैट दिस इज अ इन्फेक्टिभ एन्डोकार्डिटिस बट कल्चर नट कन्फर्म. त्यो भयो भने चाहिँ त्यसलाई यो एम्पिरिकल थेरापी गर्ने हो भने पेनिसिलिनबाट पनि गर्न सकिन्छ, और
एम्पेसिलिन विथ फ्लुक्लोक्सासिन गर्यो भने, किनभने स्टाफाइलोकोकाई आयो भने के गर्ने भनेको हुनाले फ्लुक्लोक्सासिलिन राखेको, एम्पेसिलिन स्ट्रेप्टोकोकसको लागि पनि भयो विथ जेन्टामाइसिन हैन त। यो तीनटै चाहिँ प्रयोग गर्नु सकिन्छ, अथवा भ्यान्कोमाइसिन विथ जेन्टामाइसिन और प्रोस्टेटिक valve endocarditis भने भ्यान्कोमाइसिन विथ जेन्टामाइसिन। दिस इज एम्पेरिकल थेरापी भयो। अब मेन थेरापीमा चाहिँ फुल्ली सेन्सिटिभ पेनिसिलिन सेन्सिटिभ डेभिडसनमा जस्तै पेनिसिलिन जी और क्रिस्टलाइन पेनिसिलिन 4 आवरली 4 विक्ससम्म, अथवा पेनिसिलिन जेन्टामाइसिन। अब हाम्रो प्र्याक्टिसमा र अरु गाइडलाइनमा डेभिडसनमा नभएको मेन चाहिँ सेफ्ट्राक्स हुन्छ है त। सेफ्ट्राक्सन दिस इज वन्स अ डे 2 ग्राम आइभी। यो चाहिँ हाम्रो प्र्याक्टिसमा धेरै चल्ने है त सेफ्ट्राक्सन। एन्ड सेफ्ट्राक्सन्स विथ जेन्टामाइसिन ग्राम पोजिटिभ कोकाईको लागि सेफ्ट्राक्सन एकदम ठिक छ। सेफ्ट्राक्सन पेनिसिलिन सेन्सिटिभ स्ट्रेप्टोकोकाईको लागि भने चाहिँ स्टाफाइलोकोकाई हो भने फेरि फ्लुक्लोक्सासिन चाहिन्छ। ओके, एउटा भयो। रिलेटिभली पेनिसिलिन रेजिस्टेन्स एमआइसी चाहिँ 0.1 देखि लेस देन 0.1 माइक्रोग्राम भयो भने फेरि पनि पेनिसिलिन भनिएको छ और सेफ्ट्राक्सन भनिएको छ। यहाँ चाहिँ फेरि जेन्टामाइसिन चाहिँ एड गर्नै पर्यो। ओके, अनि भ्यान्कोमाइसिन्स पनि एड गर्नु पर्यो। सो अर्को भयो पेनिसिलिन रेजिस्टेन्ट हुँदा हुँदै पनि यहाँ पेनिसिलिन लेखेको छ, तर हामी फेरि पनि सेफ्ट्राक्सन। यो तीनटा कुरामा अहिले हामी फेरि भन्छु, पेनिसिलिन जेन्टामाइसिन, पेनिसिलिनको सट्टा सेफ्ट्राक्सन, जेन्टामाइसिन एन्ड भ्यान्कोमाइसिन, यो तीनटा है त। नाउ कमिङ टु द स्टाफाइलोकोकाई, यसमा फ्लुक्लोक्सासिलिन, अक्सासिलिन छोडिदियो, फ्लुक्लोक्सासिलिन, सेफाजोलिन और भ्यान्कोमाइसिन यिनीहरू चाहिए। प्रोस्टेटिकमा फ्लुक्लोक्सासिलिन along with जेन्टामाइसिन प्लस रिफाम्पिसिन पनि थपिएको छ। प्रोस्टेटिक हार्ट valve भयो भने रिफाम्पिसिन इज अल्सो एडेड एन्ड भ्यान्कोमाइसिन प्लस जेन्टामाइसिन्स पनि युज गर्न सकिन्छ है त। फ्लुक्लोक्सासिलिन दिन सकिएन भने भ्यान्कोमाइसिन, रिफाम्पिसिन। एन्ड हेसेक ग्रुपमा आयो भने ग्राम नेगेटिभ मा आयो भने चाहिँ सेफ्ट्राक्सन एन्ड एम्पेसिलिन। सेफ्ट्राक्सन मात्र पनि हुन सक्छ और एम्पेसिलिन कन्टिन्युअसली र डिभाइडेड डोजेस विथ जेन्टामाइसिन। सो 5 वटा ड्रग थाहा पाउनु, पेनिसिलिन, बेन्जाइल पेनिसिलिन जुन चाहिँ अहिले धेरै युज गर्दैनौँ तर थ्योरेटिकल्ली डेभिडसनमा त्यही नै छ भन्नु पर्यो। त्यसपछि गएर जेन्टामाइसिन अथवा हामी कहाँ युज गर्ने सेफ्ट्राक्सन अनि जेन्टामाइसिन और भ्यान्कोमाइसिन। त्यसपछि फ्लुक्लोक्सासिलिन र रिफाम्पिसिन प्रोस्टेटिक भाल्भको लागि र हेसेक ग्रुपमा एम्पेसिलिन पनि प्रयोग गर्न सकिन्छ। सो दिज आर द एन्टिबायोटिक्स। अब सर्जरी कहिलेकाहीँ यतिले पनि भएन, सर्जरी नै गर्नु पर्यो भने तीनटा कन्डिसन्स लेट्स किप इन माइन्ड। हार्ट फेलर भयो, एओर्टिक र माइट्रल नेटिभ और प्रोस्टेटिक भाल्भ एन्डोकार्डाइटिसमा सिभियर रिगर्जिटेसन भयो अथवा अब्स्ट्रक्सन भयो। रिगर्जिटेसन अथवा अब्स्ट्रक्सन भएर पल्मोनरी एडिमा और कार्डियोजेनिक सकमा गयो भने, यसरी हार्ट फेलर भयो भने इमिडिएटली वी हेभ टु सेन्ड टु सर्जन फर सर्जरी। त्यो भेजिटेसन्स चाहिँ निकालिदिनु पर्यो र अरू सर्जरी पनि गर्छ। भाल्भ पनि बिग्रेछ भने अरू सर्जरी पनि रिपेयर गर्न सक्छ। त्यसपछि अनकन्ट्रोल इन्फेक्सन भनेको एन्टिबायोटिक दिँदा दिँदै पनि एब्सेस भयो, फिस्टुला भयो, एन्युरिजम भयो, भेजिटेसन बढ्दै गयो भनेदेखि पनि सर्जरी गर्नुपर्ने हुनसक्छ। र ब्याक्टेरिया बाहेक फङ्गाई और मल्टी रेजिस्टेन्ट अर्गानिजम आयो भने पनि सर्जरी गर्नुपर्छ। र सरी कता गयो अर्को प्रिभेन्सन अफ एम्बोलाई। कसैलाई चाहिँ यो नेटिभ, यो यम होइन यन हो, नेटिभ भाल्भ एन्डोकार्डाइटिस और प्रोस्टेटिक भाल्भ एन्डोकार्डाइटिस भइकन पनि पर्सिस्टेन्ट भेजिटेसन्स र मोर देन 10 मिलिमिटरको भइकन एकभन्दा बढी एपिसोड चाहिँ इम्बोलाई भयो, एप्रोप्रिएट एन्टिबायोटिकको बावजुद पनि इम्बोलाइजेसन्स भयो भने देन वी हेभ टु सेन्ड फर द सर्जरी। हार्ट फेलर, अनकन्ट्रोल इन्फेक्सन्स भनेको एब्सेस इन फिस्टुला, एन्युरिजम, इन्लार्जिङ भेजिटेसन्स और इम्बोलाइजेसन्सको हिस्ट्री छ र मोर देन 10 मिलिमिटरको छ अथवा 25 मिलिमिटर भन्दा माथिको छ भने पनि इम्बोलाई हुन सक्छ, त्यसमा पनि गर्नुपर्ने हुन सक्छ सर्जरी। सो
Lastly, the prophylaxis. अघि न फर्स्टमा डिस्कस गर्दाखेरि भनेको हार्ट valve disease, previous heart valve surgery, congenital heart disease, intravenous drug users, previous history of infective endocarditis. Any of this group may develop the infective endocarditis. So when they are going through the dental procedures like manipulations of gingiva gum or manipulations of the periapical region or perforation of the oral mucosa, साधारण दाँत झिक्दाखेरि नपर्न सक्छ है त, तर जिन्जाइभल गम टिस्युहरू चलाउनु पर्यो, म्यानिपुलेट गर्नु पर्यो, पेरिएपिकल रिजनमा ट्रिटमेन्ट गर्नु पर्यो र ओरल म्युकोसाहरू परफोरेट गर्नु पर्यो भने you have to give prophylactic dose. And what prophylaxis? Amoxicillin 2 gram orally 1 hour before procedure, or clindamycin 600 milligram orally 1 hour before procedure. Parental regimen, gastrointestinal or genitourinary procedure garnu cha bhane ampicillin 2 gram IV or IM plus gentamicin 1.5 milligram per kg IM or IV half an hour before the procedure. अहिले यहाँ पनि कहिलेकाहीँ हाम्रो प्र्याक्टिसमा सजिलोको लागि सेफ ट्रायक्सन पनि दिन्छौँ हामी. पेनिसिलिन एलर्जी, क्ल्यारिथ्रो or एजिथ्रो. पेनिसिलिन एलर्जी, सेफाजोलिन or सेफ्ट्रायक्सन 1 gram. इन्जेक्टेबलमा, ओरलमा एजिथ्रो or सेफालेक्सिन. Last slide. This is the last slide. Relapse. What is relapse? Recurrence of infection with the same organism because treatment failed. Reinfections, new episode of endocarditis. Relapse is recurrence of infection with the same organism. यदि अर्कै खालको organism फेरि आयो भने reinfection हुन सक्छ. And patients remain permanently at risk of reinfection after a cure of infective endocarditis because of residual valve damage superimposed on the original predisposing lesion. So with this slide, I concluded. If you have any question, you may raise the question. है कसैको क्वेशन छ भने अनि स्लाइड शेयर स्टप स्लाइड शेयर गरिदिन्छु. कसैले देखाउनु छ भने देखाउँछु फेरि. सो डेभिडसनमा करिब यति नै छ होला. अझ त्यसमा डेफिनेटली बढी छ. एकपल्ट सबै माथिदेखि तलसम्म रिडिङ गर्नु. नबुझेको कुराहरू केही छ भने पनि सोध्नु. टिप्स चाहिँ background of rheumatic heart disease or prosthetic heart valve disease or IV drug user, infective endocarditis can be diagnosed. You should not miss it at all. You can also diagnose because blood culture you can send it. 3 different samples. Gram positive, aerobic and anaerobic दुईटा पठाउन सक्यो. Plus अनि echocardiography. Probably by the time of the intern, you can put the probe and you can see vegetation. Treatment is very simple. Wherever you are, even in district hospital, you can treat this. Ceftriaxone दिएर भए पनि gentamicin दिएर भए पनि. र patient धेरै मर्न सक्छ, मर्न दिनु चाहिँ पाएन. We shouldn't let them die because of infective endocarditis. We can save them. Even surgery गर्नु पनि है त. ल, any question? Any question? हैन 51 जना थियो, या 48 जना 47 जना घट्दै छ ल. सक्यो होला भनेर गयो होला. क्वेशन छैन भने स्टप गरौँ. कोही पनि बोलेन. चिया खान गयो सबैजना? यही छौं सर हामी. ल, केही छ बा क्वेशन? केही छ? नरेन्द्र बोलेको हो भर्खर. एनी क्वेशन? अस्मिता, आशिष, बसन्त छैन है? ओके ल, थ्यांक यू ल. हुन्छ ल. Thank you, sir. Sir.